साथीहरू इमेजिन गर्नुहोस् तपाईँको फ्युचर तपाईँको एजुकेसनल करियर तपाईँले कति पढ्नुभयो कति मेहनत गर्नुभयो त्यसमा डिपेन्ड गर्दैन तर एउटा सानो बबलमा डिपेन्ड गर्छ जुन सिचुएसनको अहिले मैले कुरा गर्दैछु त्यो धेरै विद्यार्थी भाइ बहिनीहरूले फेस गर्दै हुन्छ आउनुहोस् यसको बारेमा थप डिटेलमा बुझौँ इन्ट्रान्स एक्जाम एउटा एक नर्मल इक्जामभन्दा धेरै फरक हुन्छ लोवर लेभलमा धेरै महत्त्वपूर्ण नभए पनि जसरी हामी हायर एजुकेसनतर्फ जान्छौँ त्यसरी नै इन्ट्रान्स एक्जामको इम्पोर्टेन्स पनि बढ्दै जान्छ रिसेन्टली नेपालमा चिकित्सा शिक्षाका लागि लिइने कमन इन्ट्रान्स एक्जाम भयो र त्यसको रिजल्ट पब्लिस भयो धेरै विद्यार्थीहरूले आफ्नो फाइनल स्कोर हेर्न सकेनन् एमइसीलाई यसको बारेमा सोद्धा उनीहरूले विद्यार्थीले ओएमआर सिटमा रोल नम्बर अथवा सेट फिल गर्दा कुनै मिस्टेक गरेको छ भने त्यस्तो केसमा रिजल्ट पब्लिस हुँदैन र क्यान्सिल हुन्छ र त्यसपछि विद्यार्थीले आफ्नो प्रोफाइलमा पनि त्यो रिजल्ट सक हेर्न सक्दैनन् यसलाई हेर्दा हामीले बुझ्न सक्छौँ कि विद्यार्थीको सिलेक्सन हुन्छ वा हुँदैन त्यो डिसाइड गर्ने ओएमआर सिटको बबलको ठुलो भूमिका छ साथीहरू एकछिन भिडियो पज गरेर आफै सोच्नुहोस् कि यो कतिको भ्यालिड छ कि तपाईँको फ्युचर तपाईँको क्यापेबिलिटी र एजुकेसनभन्दा बढी तपाईँले ओएमआर सिट फिल कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ मेरो बुझाइमा इन्ट्रान्स एक्जाम एउटा इन्डिभिजुअलको नलेज अन्डरस्ट्यान्डिङ र हार्डवर्कको टेस्ट हो तपाईँले बबल फिल गर्न मिस्टेक गर्नुभयो भने त्यसको अर्थ यो कहीँ पनि छैन कि तपाईँलाई नलेज छैन अथवा तपाईँले मेहनत गर्नुभएको थिएन धेरैजनालाई यो लाग्न सक्छ कि यो सबै विद्यार्थीको फल्ट हो यसमा एमइसीले के नै गर्न सक्छ भनेर उनीहरूलाई मैले के भन्न चाहन्छु कि कुनै पनि स्टुडेन्टले ओएमआर सिटमा जान जानी जानी मिस्टेक गर्दैन र त्यो बबलमा जुन रुम अफ इयर हुन्छ त्यो एकदमै कम हुन्छ जसले गर्दा तपाईँले जति प्र्याक्टिस गरे पनि त्यसमा मिस्टेक हुने चान्सेस धेरै नै हुन्छ र प्लस एक्जामको प्रेसर र नर्भसनेस पनि हुन्छ त्यही भएर मिस्टेक हुने चान्सेस अझै बढेर जान्छ मैले यो सबैको लागि एमसीलाई पनि ब्लेम गरेको छैन नेपालको इन्ट्रान्स एक्जामहरूमा यो ओएमआर सिस्टमको ठुलो हिस्ट्री छ प्राय सबै एक्जाम्सहरूमा र स्पेसली एमबिबिएस अथवा यो मेडिकल एजुकेसन फिल्डको एक्जाममा सबैमा प्राय ओएमआर सिस्टम नै युज हुन्छ मलाई यति मात्रै लाग्छ कि जुन लेभलको यो इन्ट्रान्स एक्जाम हुन्छ जसमा मोर देन फिफ्टी थाउजन्ड स्टुडेन्ट्सले पार्टिसिपेट गर्छन् यसमा जसरी स्टुडेन्ट्सहरूले एउटा फेयर चान्स पाउनुपर्ने हो त्यो उनीहरूले पाइरहेको छैनन् र योभन्दा नि ठुलो कुरा के हो भन्दाखेरि हामीसँग अप्सन हुँदाहुँदा पनि हामीले स्टुडेन्ट्सलाई त्यो फेयर चान्स दिन सकेका छैनौँ इन्जिनियरिङमा हेर्ने हो भने इन्ट्रान्स एक्जाम कम्प्युटर बेस्ड हुन्छ र मेडिकल फिल्डमा पनि डिएम लेभलको एक्जाम कम्प्युटर बेस्ड नै हुन्छ सो हामीसँग अप्सन नभएको होइन हामीले गर्न मात्रै नसकेको हो र अब एमइसीले यो ब्याचलर लेभलको लागि पनि कम्प्युटर बेस्ड लिन सक्यो भने त्यो विद्यार्थी र आयोग दुवैको लागि धेरै नै राम्रो हुन्छ यदि तपाईँहरूलाई कम्प्युटर बेस्ड टेस्ट के हो थाहा छैन भने मैले यसको बारेमा पहिला नै एउटा भिडियो बनाइसकेको छु र मैले त्यसमा अब नेपालमा आगामीका दिनमा कम्प्युटर बेस्ड टेस्ट हुने कतिको चान्स छ यो कमन इन्ट्रान्स एक्जामको लागि त्यसको बारेमा पनि बताएको छु सो तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू तपाईँलाई के लाग्छ एमइसीले यो ओएमआर सिस्टमलाई रिप्लेस गर्नुपर्छ कि पर्दैन यस विषयमा मैले तपाईँहरूको ओपिनियन जान्न चाहन्छु सो कमेन्ट गर्न नबिर्सुनुहोला यदि मैले भनेको कुराहरू तपाईँलाई उचित लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् र नराम्रो लाग्यो भने यो भिडियोलाई डिसलाइक गर्नुहोला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मलाई विश्वास छ कि हामीले मिलेर यसलाई चेन्ज गर्न सक्छौँ लास्टमा तपाईँले आफ्नो भेल्युएबल टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद